गुड इभिनिङ सरहरू सुरु गरौँ है त ल हिजोको फास्ट कुदाउँ है आज अलि लगभग लगभग अब हिजोको हिजोको कहाँ भएको थियो ल लास्टमा देखाउँ ल हिजोको स्लाइड हुन्छ हामी हिजो मोलिकुलर थ्योरीमा डिस्कस गर्दै थियौँ होइन मोलिकुलर थ्योरी अफ बार म्याग्नेटको मोलिकुलर थ्योरीमा त हिजोको क्लासमा हामी डिस्कस गर्यौँ अब यसमा आउँछ फेरोम्याग्नेटिक डाइम्याग्नेटिक प्याराम्याग्नेटिक एन्ड फेरोम्याग्नेटिक सब्सटेन्स डाइप्याराफेरोमा अब तपाईँले के बुझ्नुहोस् यसलाई डिस्टिङ्ग्विसिङ टर्ममा बुझ्नुहोस् है डाइप्याराफेरोलाई टक्क डिस्टिङ्ग्विस गर्ने तरिकाले बुझ्नुहोस् त्यहीबाट गर्दा हुन्छ जस्तै केही पोइन्टहरू यसरी हाल्नुहोस् नि त डाइप्यारा मोलिकुलर थ्योरीमा त मैले हिजो गराइदिइसकेँ तपाईँहरूलाई यसमा मोलिकुलर थ्योरी त्यही नै हो यसलाई 4 नम्बर ल लाइन कटेर हिजो ठिक छ बाँकी छैन त्यही नै हो सेचुरेसन 4 नम्बर पोइन्ट त्यति नै लेख्ने हो नि केही नै बाँकी छैन नि त्यसमा अब हेर्नुहोस् है त यसमा यहाँ के आउँछ भन्दा म्याग्नेटिक सब्सटेन्स प्याराम्याग्नेटिक फेरोम्याग्नेटिक एन्ड डाइम्याग्नेटिकलाई हेर्नुहोस् है त प्याराम्याग्नेटिक सब्सटेन्समा के हुन्छ भन्दा यसरी बुझ्नुहोस् त प्याराम्याग्नेटिक सब्सटेन्समा के हुने भयो भन्दा प्याराम्याग्नेटिक सब्सटेन्समा जस्तै तपाईहरुले डाइम्याग्नेटिक र प्याराम्याग्नेटिक उस्तै हो फेरोमा डाइ र प्यारा लगभग म्याच हुन्छ फेरोमा अब के आउँछ भन्दा सरल फेरोमा यसमा डाइ र प्याराको पढ्दाखेरि कस्तो प्याटर्नमा पढ्नुस् भन्दा डाइ र प्यारालाई लगभग रिभर्स चाहिँ टर्ममा बुझ्नुस् डाइ र प्यारामा रिभर्स टर्ममै बुझ्नुस् है हिजोको स्लाइड लास्टमा खोजेर देखाउँला मैले तपाईँहरूलाई अहिले हिजोको स्लाइड खोज्न लागौँ टाइम वेस्ट नगरौँ ल यो भइहाल्यो यसमा गर्न सकिहाल्नुहुन्छ डाइ र प्यारा फेरोमा अब सम्झिनुहोस् है त यतातिर कुरा के आयो भन्दा सिकाएको छ ल सुन्नुहोस् यसरी डिस्टिङ्ग्विसै टर्ममा जानुहोस् डाइम्याग्नेटिक सब्सटेन्स अर्को छ प्याराम्याग्नेटिक सब्सटेन्स
paramagnetic substance. Diamagnetic substance, paramagnetic substance, अर्को छ ferromagnetic substance. Ferromagnetic substance, diamagnetic substance, paramagnetic substance and ferromagnetic substance ला अब तपाईहरुले कसरी बुझ्नुस् भन्दा डाइ प्यारा एन्ड फेरोमा diamagnetic substance, paramagnetic substance and ferromagnetic substance. पहिला अब यस्तो हुन्छ डाइ र प्यारामा जस्ट लगभग कुराहरु उल्टै हुन्छन् डाइ र प्यारामा धेरै उल्टो हुन्छन् प्यारा र फेरोमा उस्तै उस्तै हुन्छन् हेर्नुस् डाइ र प्यारामा उस्तै उस्तै हुन्छन् डाइमा त्यही कुरा यस्तो जे डाइमा ठ्याक्कै यसमा यसलाई हामी कसरी बुझौं भन्दा हेर्नुस् है त यस्तो हो नि भाइ डाइ र प्यारामा डाइ प्यारा फेरोमा हामीले बुझ्नु पर्दा डाइ प्यारा र फेरोमा सम्झिनुस् है त पहिलो प्वाइन्ट डाइमा के छ भन्दा डाइको पहिलो प्वाइन्ट विकली रिपेल हुन्छन् यिनीहरु यसरी सम्झिनुस् है विकली भर्खर धेरै भाषा चाहिँ नातिनुस् विकली रिपेल हुन्छ विकली डाइ चाहिँ विकली रिपेल बाइ बार म्याग्नेट विकली रिपेल बाइ बार म्याग्नेट पनि बुझ्नुस् यसलाई विकली रिपेल बाइ डाइम्याग्नेट सेक्सन विकली रिपेल बाइ बार म्याग्नेट प्याराम्याग्नेटिक विकली एट्र्याक्टेड भन्नुस् विकली एट्र्याक्टेड बाइ बार म्याग्नेटले गर्दा यो विकली एट्र्याक्ट हुन्छ अब यसमा के हुन्छ भन्दा अब यही प्याराकै कुरा तर स्ट्रङ भन्ने यसमा स्ट्रङली एट्र्याक्टेड बाइ बार म्याग्नेट भन्नुस् हेर्नुस् स्ट्रङली एट्र्याक्टेड बाइ बार म्याग्नेटले गर्दा यिनीहरु स्ट्रङली एट्र्याक्ट हुन्छन् भन्नुस् त्यसपछि अब डाइम्याग्नेटिक त रिपेल हुन्छन् भने विकर फिल्डबाट स्ट्रङ्गर फिल्डतिर जान्छ भन्नुहुन्छ कि स्ट्रङ्गर टु विकर टु स्ट्रङ्गर भन्दैन कि स्ट्रङ्गर टु विकर ला सम्झिनुस् त विकर टु स्ट्रङ्गर जान्छ भन्ने कि स्ट्रङ्गर टु विकर इजी छ स्ट्रङ यस्तो हो नि भाइ रिपेल हुने भनेपछि त तपाईले के जान्नुस् भन्दा रिपेल हुने भनिसकेपछि रिपेल हुन्छन् भन्ने कुरा आयो नि रिपेल भइसकेपछि त जस्तै यहाँ यो बार म्याग्नेट छ यसले रिपेल गर्दाखेरि पहिला बार म्याग्नेटको नजिकको फिल्ड स्ट्रङ थियो टाढा जाँदा त कम भयो भनेपछि मुभ फ्रम सुन्नुस् है त मुभ फ्रम weaker field to move from stronger field to weaker field move from किन रिपेल हुने हो नि त यिनीहरु स्ट्रङ्गर move from stronger field to weaker field move from stronger field to weaker field move from stronger field to weaker field यसमा के आउँछ भन्दा move from यसको केसमा move from यसमा चाहिँ weaker to stronger move from weaker field to stronger field यसमा पनि stronger to move from प्यारा जस्तै move from weaker field to stronger field quickly एकदम फास्टली रिप्लेसमा हुने यो प्वाइन्ट सुन्नुस् है त यस्तै प्वाइन्टहरु लेख्दै जाऊ अनि अर्को प्वाइन्ट इनियरमा के हुन्छ भन्दा एउटा त स्ट्रङ्गर टु विकर टु स्ट्रङ्गर यो भइहाल्यो है
अब यसबाट जान्नुपर्ने मुभ फ्रम विकर टु स्ट्रङ्गर टु विकर फिल्ड यो जानिसकेपछि अर्को थर्ड नम्बर पोइन्ट यसमा के जान्नुहोस् भन्दा अब यसमा यिनीहरूको त रिपेल हुने केस हो टर्क यसमा जब डायम्याग्नेटिक फिल्डमा राख्दियो भने डायम्याग्नेटिक मेटेरियल के हुन थाल्छ परपेन्डिकुलर टु द डिरेक्सन अफ म्याग्नेटिक फिल्ड भनेको अ डायम्याग्नेटिक मेटेरियल diamagnetic material diamagnetic material or diamagnetic material suspended in uniform magnetic field material suspended in uniform magnetic field suspended in uniform magnetic field uniform magnetic field becomes perpendicular to the direction of field becomes perpendicular to the direction of field becomes perpendicular to the direction of field है यिनीहरु के हुन्छ भन्दा टर्क अपोजिट केमा मुभ हुने भन्दा नि म्याग्नेटिक फिल्ड अप्लाई गरिसकेपछि मुभ हुने कुरा हो अनि यिनीहरुको केसमा के हुन्छ भन्दा अलोङ द डाइरेक्सन अफ फिल्ड भन्नु पर्यो यसलाई a paramagnetic material suspended in uniform magnetic field suspended in uniform magnetic field becomes suspended in uniform magnetic field suspend गर्यो भने becomes parallel to the direction of field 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 को direction सँग यिनीहरु parallel हुन्छन् भन्ने बुझ्नुस् है becomes parallel to the direction of field अब त्यसपछि अर्को फेरोम्याग्नेटिक के हुन्छ फेरोम्याग्नेटिक सब्स्टेन्स राख्यो भने यो पनि becomes parallel to the goes parallel in uniform वी प्यारा जस्तै के यसमा पनि के हुन्छ ferromagnetic material place suspended in uniform magnetic field becomes suspended uniform magnetic field aligns अर्थात ALIGNS aligns भन्ने पनि भयो aligns itself along the direction of field aligns itself along the direction of field aligns along the direction of field को direction तिर align हुन्छ त्यसमा अर्को पोइन्ट ध्यानले सुन्नु सधैं यो पनि थाहा भयो भनेपछि यति बुझ्नुस् है प्यारा र फेरोमा त उस्तै जम्मा बुझ्नुस् के त्यस्तै कुरा प्यारामा स्ट्रङ हुन्छ यसमा के हुन्छ भन्दा वीक हुन्छ भने फेरोमा वीक हुन्छ भन्ने जान्ने त हो नि अब यति गर्न सक्नुस् अब यसबाट के आउने भयो भन्दा यति त बुझ्नु भयो नि यसमा सकिहाल्नुहुन्छ त्यसपछि अर्को अब यसबाट परमिएबिलिटी ससेप्टिबिलिटी भन्ने कुरा आउँछ हेर्नुस् डायम्याग्नेटिक मेटेरियल को permeability के हुन्छ permeability factor relative permeability less than 1 but positive
पहिला ससेप्टिबिलिटी भन्ने फ्याक्टर बुझौँ। ससेप्टिबिलिटी भनेको कति सजिलै भन्ने हुन्छ। अब टर्म त बिर्सिनु भयो होला, फेरि यसको धेरै एक्सप्लेन गर्नु लाग्दाखेरि टाइम पनि छैन। अब यसमा भयो ससेप्टिबिलिटी अफ द डायमेट्रिक मेटेरियल। ससेप्टिबिलिटी के छ? ससेप्टिबिलिटी भन्छ, susceptibility is small and negative. Small and susceptibility is small and negative. इसको susceptibility is small and positive. Is small and positive. इसको susceptibility small and positive. तर इसको susceptibility large होनी भाई। इसको susceptibility factor large भन्ने यसको susceptibility is large। अनि यसको रिलेटिभ पर्मिएबिलिटी के हुने भयो? रिलेटिभ पर्मिएबिलिटी ससेप्टिबिलिटी। अब रिलेटिभ पर्मिएबिलिटी नेगेटिभ त कुनैको पनि हुँदैन। रिलेटिभ पर्मिएबिलिटी हेर्नुहोस्, रिलेटिभ पर्मिएबिलिटी इज small positive less than 1. Small is small positive and less than 1. Positive and less than 1 and less than 1. यसको के हुन्छ? Slightly less than 1, slightly greater than 1. Relative permeability is यिनीहरूको relative permeability is small positive but slightly more than 1, but slightly more than 1. अब slightly more than 1 यिनीहरूको के हुन्छ? फेरि यिनीहरूको relative permeability is large हुन्छ भने त्यहाँ पोजिटिभ नेगेटिभ भन्ने भएन। हेर्नुहोस्, लार्ज भ्यालु हुन्छ है, लार्ज हुने भयो। ल होइन, छुटेको छैन, हिजोको कम्प्लिट नै हो त्यो, कम्प्लिट हो। अहिले त्यहाँ कुन स्लाइडमा छ मैले त्यहाँ हेर्छु ल, राखिदिनुहोस्। यो भएन रिलेटिभ पर्मिएबिलिटी, ट्याक्क त्यति छुट्यो अनि कट्यो क्या हाम्रो लाइन, त कट्यो। बर्बाद भने पछि माथि बस्नै पाइन र नि, एकछिन बसेर म त आथे। ल अब यसमा पनि गर्न सक्नुहुन्छ, सही त। अब यो पनि आइसकेपछि बुझ्नुभयो। यति त सक्नुहुन्छ नि होइन? ल अब यहाँनिर डिफरेन्स छ भाइ। ल डिफरेन्स
ल भयो ल हैन। ल यसमा अरु पनि लेखौँ है। अरु पोइन्ट यसमा के छ भन्दा पर्मिएबिलिटी इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसनको ग्राफ के हुन्छ भन्दा यसको केसमा अब यसमा इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन यसमा डायम्याग्नेटिक है। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन इज स्मल नेगेटिभ यिनीहरूको स्मल नेगेटिभ। अनि यसको केसमा इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन स्मल पोजिटिभ। इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन is small positive. Intensity of magnetism is small positive. यसमा intensity of magnetism large. Intensity of magnetism is लार्ज। यसको इन्टेन्सिटी अफ म्याग्नेटाइजेसन लार्ज भन्नु है। अनि यसमा के हुन्छ भन्दा डायम्याग्नेटले क्युरी ल अबे गर्दैन, मतलब ससेप्टिबिलिटी इज इन्डिपेन्डेन्ट टु टेम्परेचर independent to the temperature। यसको केसमा ससेप्टिबिलिटी depends upon temperature। यसको केसमा पनि ससेप्टिबिलिटी depends upon temperature। Susceptibility inversely proportional to temperature लाई नै क्युरी ल भन्छौँ। यसमा क्युरी ल इज नट अबेड। यसमा जुन डाइमा डु नट अबे द क्युरी ल भन्नु पर्यो। डु नट अबे द क्युरी ल। डु नट अबे द क्युरी ल। यसमा अबे द क्युरी ल यसमा पनि अबे द क्युरी ल। अबे द क्युरी ल। अबे क्युरी ल मिल्छ। गीत थापा सर तपाईँ भनेको पोइन्ट लेख्दै मैले इक्जाम्पल लेखिदिनुहोस्। केही इक्जाम्पल के होला भन्ने कुरा आयो। इक्जाम्पलमा अब यसमा इक्जाम्पलहरु लेखिदिनुहोस् केही। यति बेसी पुग्यो। इक्जाम्पलमा डायम्याग्नेटिक इक्जाम्पल के हुन सक्छ? डायम्याग्नेटिकको इक्जाम्पलमा उसमा जिंक कपर एजी एयु
जिंक कपर AgAu नाइट वाटर H2O नाइट्रोजन etc etc भाइ अनि यसमा के हुने भयो भन्दा यतातिरको केसमा लिँदा एल्युमिनियम सोडियम प्लाटिनियम यसरी यहाँनिर अक्सिजन यो हुने भयो अब यसमा आइरन निकलको बात एक्जाम्पल आइरन निकल एन्ड कोबाल्ट यति लेखिदिनुहोस् डाइ प्याराफेरो भन्यो भने तपाईँलाई यति चाहिँ गरिदिनुहोस् है डाइ प्याराफेरोमा यति चाहिँ टक्कै गरिदिनु पर्यो सक्नुहुन्छ नि यसलाई अब यसमा त सकिहाल्नुहुन्छ तनावै छैन नि यसमा छ तनाव छैन अब तपाईँहरूलाई त्यहाँ राखेको छ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेर राखेको छ हेर्नुहोस् त्यहाँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन त भनेको छ त्यहाँ धेरै कुराहरू त गरेको छैन अब यसमा ब्लड त खै केमा पर्छ ब्लड नयाँ कुरा गर्नुभयो ब्लडको त्यही भन्ने त छैन एकचोटि म सिलेबस हेर्छु ल एक मिनटै सर हजुरको सिलेबस एकैचोटि हेर्छु मैले
म्याग्नेटिक फ्लक्स भन्नु ल। म्याग्नेटिक फिल्डमा त त्यही म्याग्नेटिक फिल्ड भन्दा एक दुई लाइन लेखिदिइहाल्ने हो, त्यसमा धेरै कुराहरू गरिराख्नु परेन। म्याग्नेटिक फ्लक्स हेर्नुहोस् अब। म्याग्नेटिक फ्लक्स भनेको सरहरू के हो भन्दा total lines of force, total number of magnetic lines of force passing normally through the unit surface through pass हुने lines of force को नम्बरलाई नै हामी के भन्छ हेर्नुस्, number of magnetic lines of force, the total number of magnetic lines of force, the total number of magnetic lines of force crossing, the total magnetic lines of force crossing a surface, force crossing a surface, total number of magnetic lines of force crossing a surface normally, is called magnetic flux. यसलाई हामी म्याग्नेटिक फ्लक्स भन्छ हेर्नुस् है त। टोटल नम्बर अफ लाइन्स अफ फोर्स क्रसिङ नर्मली थ्रु द सर्फेस थ्रु नर्मली क्रस हुँदै जाने लाइन्स अफ फोर्सको नम्बरलाई नै हामी के भन्यौ, म्याग्नेटिक फ्लक्स भन्छौँ सरहरू हेर्नुहोस्। म्याग्नेटिक फ्लक्स टोटल नम्बर अफ म्याग्नेटिक लाइन्स अफ फोर्स क्रसिङ नर्मली थ्रु द यसलाई हामी भन्यौ म्याग्नेटिक फ्लक्स। जस्तो अब यस्तो हुने भयो, म्याग्नेटिक फ्लक्समा फाइ इक्वल्स टु के भन्न पाइयो, इट इज डिनोटेड बाई, यसरी बुझ्नुहोस्, धेरै लामो गफ्दै नजाउँ उसलाई, खासै सोधिहाल्नु छोटोमा जोडेर सोधिदिन्छ। इट इज गिभन बाई फाइ इक्वल्स टु बी डट ए BA cos theta. Equals to BA cos theta, यो theta, where B is the, यसमा B बनाएको सरल हेर्नुस् त, where B is the magnetic field, where B is the magnetic field strength, B is the magnetic field strength, B is the magnetic field strength, is the area of surface A, is the area of surface, is the area of surface, and theta is the angle, theta is the angle which the normal to the surface, angle which is normal to the surface, theta is the angle which is normal to the surface. तो सर्फेस को नर्मल सँग बनाउने एंगल भन्ने बुझ्नुस् है। थीटा भनेको एंगल which is normal to the surface को नर्मल सँग बनाउने एंगल थीटा हुन्छ। थीटा is the normal to the surface, यसमा सर्फेस को नर्मल सँग बनाउने एंगल भनिसकेपछि एंगल which is normal to the surface, the angle which is normal to the surface, यो त बुझ्नु भएन, यति सक्नुहुन्छ नि यसमा। ल अब यति कुरा आइसकेपछि अब normal to the surface, which is theta is the angle which the normal to the surface area, normal to the surface area makes with the direction of
makes with the direction of B. Makes with the direction of B. Magnetic field को direction सँग surface area को नर्मलले बनाउने एंगल भनेर बुझ्नुस् यस्तो हो नि भाइ यो कुनै एउटा surface हेर्नुस् अनि surface area को नर्मल लियो भाइ surface area को नर्मल अनि यो magnetic field intensity यो छ भने यो magnetic field ले B ले A सँग बनाउने एंगल यसलाई हामी के भन्नु थीटा it is theta it is the angle made by surface area to the normal to the surface अब यसमा हेर्नुस् यहाँनिर थीटा कतिमा हुन्छ भन्ने कुरा त जब यस्तो हुने भए if theta यहीँबाट if theta when the plane of coil is parallel to the magnetic field लाई यसरी बुझ्छ when the plane of coil is when the plane of coil is when the plane of coil is perpendicular to the plane of coil is perpendicular to the magnetic field plane of coil is perpendicular when the plane of coil is perpendicular to the magnetic field when the plane of coil is perpendicular to the magnetic field say plane of coil coil को plane magnetic field सँग perpendicular छ भने थीटा के भयो थीटा 0 भयो plane of coil surface सँग perpendicular छ भने plane of coil perpendicular to the magnetic field सँग coil को plane perpendicular छ भने यति बेला के हुने भयो भन्ने कुरा आयो भने plane of coil magnetic field सँग perpendicular यति बेला के आउनु भयो थीटा 0 हुँदा फ्लक्स phi equals to BA flux phi equals to BA equals to phi equals to BA भन्नु पर्यो है phi equals to BA भन्ने जानकारी राख है phi equals to B ए यो त सक्छौ नि phi equals to BA सक्छौ यसलाई BA यो बुझ अनि if थीटा त maximum भयो नि plane of coil is perpendicular to the magnetic field when the plane of coil is parallel to the when the plane of coil is parallel to the magnetic field plane of coil is parallel to the magnetic field when theta कति त parallel हुँदा theta plane 90 degree theta 90 degree भयो यति बेला अनि फ्लक्स के आउने भयो phi equals to 0 minimum flux यो मिनिमम भनेपछि फ्लक्स नै पास भएन भन्ने अर्थ बुझ्ने है यसरी यसबाट यहाँबाट डिल गरेर जानु पर्यो अनि यसैबाट फ्लक्स सँग फ्याराडेज ल पनि सँगै रिलेट गरेर बुझिहाल्नुस् Faraday's law of EMI Faraday's law of EMI ले के भन्छ त Faraday's law of तपाईको बायोलोजी बोट्नी सकियो म्याथ्स गर्नु त बोट्नी सकियो कि छैन त्यो पनि फिजिक्स पनि आज सक्नु पर्यो नि मैले भोलि हुन्छ ल अब यसमा हेर्नुहोस् है त
ल अब यसमा फ्याराडेज ल अफ इएमआईमा फ्याराडेज ल अफ इएमआईले के भन्छ भन्दा सुन्नुहोस् है त कार्नर साइकल त आज सकाइदिइहाल्छु नि फर्स्ट ल फ्याराडेज ल अफ इएमआईको फर्स्ट लले यसको फर्स्ट लमा फर्स्ट लले कज अफ इएमएफ को कुरा गर्छ के कज अफ इएमएफ को कुरा गर्छ सेकेन्ड लले म्याग्निट्युड अफ इएमएफ जस्तै कज अफ इएमएफ कुरा के भन्छ भन्दा व्हेन देयर इज द चेन्ज इन when there is when there is the change in when there is the change in magnetic flux linked with the coil change in magnetic flux linked with the coil change in magnetic flux linked with the coil and EMF is induced in it. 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 Obviously, EMF induced in the bio. And there is change in magnetic flux linked with the coil. EMF is induced in it for a closed circuit. अब यस्तो क्लोज सर्किट ल्याउँ कि हामी for a closed circuit this induced EMF produces induced current. Induced EMF produces induced current. Induced EMF produces induced current. EMF produces induced current. The induced EMF lasts so long as the induced EMF के हुन्छ कति बेलासम्म एन्ड हुन्छ लास्ट the induced EMF lasts so long as there is so long as there is change in magnetic flux. So long as there is change in magnetic flux. Change in magnetic flux भन्ने फर्स्ट ला सेकेन्ड लामा के आउला फेरि हेर्नुस् ल अब यसमा सेकेन्ड लामा हेर्नुस् है त सेकेन्ड ला सेकेन्ड लाले म्याग्निट्युड अफ EMF को कुरा गर्छ हेर्नुस् फर्स्ट लाले EMF को कज सेकेन्ड लाले म्याग्निट्युड अफ EMF को म्याग्निट्युड को कुरा सेकेन्ड लाले गर्छ त्यो म्याग्निट्युडमा यहाँ कुरा के हुन्छ भन्दा अब यसमा द म्याग्निट्युड अफ इन्ड्युस्ड EMF इज द म्याग्निट्युड अफ induced EMF. Magnitude of induced EMF is directly proportional to the magnitude of induced EMF is directly proportional to the rate of change of flux linked with the coil. Flux linked with the coil. The rate of change of magnetic flux linked with the coil is directly proportional to the rate of change of
Magnetic flux linked with the coil भनेको बुझ्नुहोस् है is directly proportional to the rate of change of magnetic flux linked with the coil. कुन चाहिँ यस्तो अब भएन यसमा सक्नु भयो नि अनि यसले के भन्नु भयो हेर्नुहोस् त म्याग्नेटिक फिल्ड त केही छैन क्या त्यसमा अब म्याग्नेटिक लाइन्स फोर्स हुनेलाई लेखिदिउँला अहिले छुट्याएन चिन्ता नगर्नुहोस् त्यसमा केही छैन लेख्न सकिन्छ अब यसमा हेर्नुहोस् इज डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ हेर्नुहोस् इज डाइरेक्टली प्रोपोर्सनल टु यसमा हेर्नुहोस् इज डाइरेक्टली प्रोपोर्सनल टु dy by dt नेगेटिभ साइन लिदिने नि के वाग माइनस dy by dt त माइनसको मिनिङ के हुन्छ भन्ने कुरा हुन्छ हेर्नुहोस् नेगेटिभ साइनको मिनिङ के हुन्छ भन्दा त्यो इन्ड्युस EMF को नेचर के हुन्छ भन्दा यसले अपोजेस द कज प्रोड्युसिङ इट when negative sign indicates that where negative sign के भन्ने भयो when negative sign indicates that where negative sign indicates when negative sign indicates that when negative sign indicates that the induced EMF opposes that the induced EMF opposes the cause producing it opposes the cause producing it यति चाहिँ फ्याराडेज लमा टक्क भन्नु पनि लेख्दिनु होला है यति फ्याराडेज लमा लेख्नुहोस् अनि त्यसपछि गएर तपाईहरुको त एकैचोटी ट्रान्सफर्मर पो राखेको छ त हैन अरु केही नभनिकिन सिधै ट्रान्सफर्मर भनेको चाहिँ जस्तो लाग्यो हैन ट्रान्सफर्मर अब हामी ट्रान्सफर्मरमा कुरा गर्दियौ त्यसो भए ट्रान्सफर्मर कन्स्टेन्ट त लिनु पर्ने फ्लेमिङ रुल फ्लेमिङ राइट ह्यान्ड भनेर चाहिँ लेफ्ट ह्यान्ड हेर्नु त फ्लेमिङ रुल त त्यही जोडेर यसले डिरेक्सन भन्ने कुरा हो स्क्रिनशटमा सेयर फ्लेमिङ राइट ह्यान्ड रुल लेफ्ट ह्यान्ड पनि छ राइट ह्यान्ड पनि छ क्या फ्लेमिङ राइट ह्यान्ड रुलले इन्ड्युस EMF को कुरा गर्छ फ्लेमिङ राइट ह्यान्ड रुलले के गर्न सक्छ भन्दा फ्लेमिङ राइट ह्यान्ड रुलले फ्लेमिङ लेफ्ट ह्यान्ड रुल फ्लेमिङ राइट ह्यान्ड रुल भन्ने बुझ्नुस् फ्लेमिङ अब लेफ्ट ह्यान्ड रुलमा त यसमा आउँछ जस्तै फ्लेमिङ लेफ्ट ह्यान्ड रुल पनि छ फ्लेमिङ राइट ह्यान्ड रुल पनि छ राइट ह्यान्ड रुलमा के आउँछ देखि बुझ्नुहुन्छ राइट ह्यान्ड रुलमा फ्लेमिङ राइट ह्यान्ड रुलमा जस्तै यसो हुन्छ FBI र CBI भन्ने सम्झिनुस् FBI भनेको पनि गुप्तचर संस्था CBI पनि गुप्तचर संस्था FBI
एफपिआईमा के आउने भयो भन्दा हेर्नुहोस् है त यसमा फोर्स म्याग्नेटिक फिल्ड अनि सिबिआईमा कन्डक्टर कन्डक्टर अनि यसमा के हुने भयो त बी म्याग्नेटिक फिल्ड आई फ्लेमिङ राइट ह्यान्ड रुलमा सुन्नुहोस् है त फ्लेमिङ राइट ह्यान्ड रुल लेखिदिउँ कि यत्तिकै यो बुझ्नुहुन्छ यसलाई लेखिदिउँ होइन यस्तो हुन्छ फ्लेमिङ राइट ह्यान्ड रुललाई according to this rule according to this rule according to this rule यो रुलको अनुसार according to this rule यसमा रुल if thumb first finger and second finger if thumb त्यसपछि फर्स्ट फिंगर thumb first finger and second finger thumb first finger and second finger thumb first finger and second finger of right hand is held second finger of right hand is held mutually perpendicular is held mutually perpendicular to each other held mutually perpendicular to each other mutually perpendicular to each other such that यसरी हेल्ड गरियो जसले गर्दा such that अब त्यहाँबाट के हुन्छ भन्दा such that thumb points the direction of motion such that thumb points the direction of motion thumb points the direction of motion such that thumb points the direction of motion and first finger points the direction of field and first finger points the direction of first finger points the direction of first finger points the direction of field first finger ले field को direction लाई point गर्यो first finger यसमा first finger points the direction of field and second finger points the direction of induced current and second finger the लामो मोटो finger हो second finger points second finger points the direction of induced current points the direction of induced current points the direction of induced current यसरी थाहा पाउनु पर्यो ल बुझ्यो भाइ बहिनीहरु
1 मिनेटै सर एउटा मेसेज गरिदिनु पर्यो। अँ, यसमा हेर्नुहोस् है त के गर्दो रहेछ यही थाहा भयो। सेकेन्ड ल ल सेकेन्ड ल यति देखाउने अब हेर्नुहोस् यही भयो। फ्लेमिङ राइट एन्ड रुल भनेको यही हो हेर्नुहोस्। फ्लेमिङ राइट एन्ड रुल पछि अब तपाईँहरूलाई पढ्नु पर्ने आयो ट्रान्सफर्मर एन्सर हो। ट्रान्सफर्मर पनि पढिहाल्नु धेरै छैन। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेकै यही हो नि। अहिले हामी इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भन्ने टपिक्समै छौँ नि सबै। यो टपिक्स हो क्या इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको टपिक्स भयो। त्यसपछि त्यहाँका अरू कुराहरू भए जस्तै फ्लक्स पनि त्यही टपिक्सको कुरा भयो। यो तपाईँले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन देख्नु भयो होला नि, त्यो त्यसभित्रकै टपिक्स हुन्। अब इन्ड्युस यसमा यहाँनिर कुरा के आउने भयो भन्दा लेफ्ट ह्यान्ड रुल त छैन, पर्दैन, तर राखेकै छैन त लेफ्ट ह्यान्ड रुल किन पढ्नु चाहिने कुरो। एन इलेक्ट्रिक डिभाइस ट्रान्सफर भनेको एन इलेक्ट्रिकल डिभाइस which transforms device which transforms electrical device which transforms or changes an alternating voltage which changes an alternating voltage alternating voltage from one value to another. Voltage from one value to voltage from one value to another of one value to another of greater or smaller by using the principle of के युज गर्छौं, कुन प्रिन्सिपल एप्लाई गर्छौं थाहा छ नि? by using the principle of mutual induction. Principle of mutual induction. By using principle of mutual induction भन्ने बुझ्नुस् है। म्युचुअल इन्डक्सन को प्रिन्सिपल एप्लाई गरेर त्यसले के गर्छ, लोलाई हाईलाई लोमा लग्छ भन्ने बुझ्नुस्। 1 मिनेट थोरै मैले ठाउँ चेन्ज गर्नुपर्ने भयो, यहाँ सिफ्ट हल्का गर्मी भएको छ।
ल हेर्नुहोस् है त। सो प्रिन्सिपल अफ म्युचुअल इन्डक्सन। म्युचुअल इन्डक्सन भनेको एउटा प्राइमरीको इफेक्ट सेकेन्डरीमा लाग्ने। जस्तै प्राइमरीमा फ्लक्समा चेन्ज आयो भने प्राइमरीको इफेक्ट सेकेन्डरीमा लाग्ने प्रिन्सिपललाई म्युचुअल इन्डक्सन भन्छ। जस्तै अहिले हेरौँला, दुईटा कोइलहरू युज गर्छौँ ट्रान्सफर्मरमा। यस्तो हुन्छ हेर्नुहोस्, यसलाई इनपुट दियो, इनपुट दिनेलाई यो प्राइमरी कोइल भन्यो हेर्नुहोस्, यो प्राइमरी कोइल सर, यो सेकेन्डरी कोइल, सेकेन्डरी प्राइमरी सेकेन्डरी। आउटपुट हामी कहाँबाट हेर्छौँ भन्दा आउटपुट सेकेन्डरीबाट। इनपुट प्राइमरीमा दिने, आउटपुट सेकेन्डरीबाट यो लोडबाट आउटपुट लिने। आउटपुट लिन्छौँ भनिसकेपछि अब इनपुट प्राइमरीमा इनपुट दियौँ, सेकेन्डरीबाट आउटपुट लियौँ है। जस्तै अब यसैलाई यहाँनिर बुझ्नुहोस् है त। यताको यो प्राइमरी भयो, यो सेटअप यताको है, अनि यो सेकेन्डरी भयो, प्राइमरी सेकेन्डरी। अब यसमा दुईटा प्राइमरी सेकेन्डरी टर्नहरू हुन्छन् भनेपछि डेरिभेसनतिर नजाउँ, पहिला त्यसमा यसको यसै जाउँ कि ट्रान्सफर्मरमा दुईटा टाइप अफ ट्रान्सफर्मर टाइप, एउटा स्टेप अप अर्को स्टेप डाउन ट्रान्सफर्मर छ। हेर्नुहोस्, दुईटा टाइपमा एउटा स्टेप अप ट्रान्सफर्मर अर्को स्टेप डाउन ट्रान्सफर्मर। फर एन आइडियल ट्रान्सफर स्टेप, यसमा कुनै पनि स्टेप अप ट्रान्सफर्मरमा स्टेप डाउन ट्रान्सफर्मरमा के हुन्छ भन्दा यसरी बुझ्ने, टाइप्समा स्टेप अप ट्रान्सफर्मर, स्टेप अप ट्रान्सफर्मरमा यसले के गर्छ भन्दा अप गर्छ, लो भोल्टेजलाई हाईमा लग्छ। यसले लो भोल्टेजलाई हाईमा लग्छ भन्नुको मतलब अप गर्छ, स्टेप अप गरिदिन्छ, बढाइदिन्छ। लो एसी भोल्टेजलाई हाई भोल्टेजमा लगिदिन्छ, स्टेप अप लेखिन्छ, लो एसी भोल्टेजलाई हाईमा लगिदिन्छ। अब लेख्नु पर्यो, स्टेप अपमा it converts low AC voltage to low AC voltage to high. It converts low AC voltage to high, low AC voltage to high AC voltage. यसले लो एसी भोल्टेजलाई हाई एसी भोल्टेजमा कन्भर्ट गर्छ। स्टेप कुनले? स्टेप अपले लो एसी भोल्टेजलाई कहाँ लग्यो? हाईमा लग्यो भन्ने बुझ्नुहोस् है। बुझ्नुभयो? अनि यसमा नम्बर अफ टर्न्स के हुन्छन्? नम्बर अफ टर्न्स प्राइमरीमा धेरै हुन्छन् कि सेकेन्डरीमा? नम्बर अफ टर्न्स इन secondary is greater than in primary. यसपछि अब यसले के गर्छ, यति भइसकेपछि यसमा
Step up transfer यो long distance transmission को लागि used for long distance transmission used for long distance transmission long distance transmission को लागि युज गरिन्छ है यसमा step down मा step down transformerले it converts high AC voltage it converts high AC voltage to low AC voltage it converts high AC voltage to low AC voltage number of turns प्राइमरी इसको फिर प्राइमरीमा primary greater than in secondary. Number of turns in primary is greater than in secondary. Used for distance transmission ones. के को लागि युज गर्छौं यो long कि short? It is used for short distance transmission. Used for short distance transmission. के को लागि कुनलाई युज हुन्छ भने पनि यो short distance transmission को लागि युज हुन्छ भन्नुस् है used for short distance transmission एकदम नजिकको पावर स्टेशनहरुमा त अप युज गरिन्छ used for short distance transmission बाहिरको पोलबाट घरमा ल्याउन यसलाई short distance transmission अब efficiency के आउँछ भन्दा efficiency of transformer efficiency of transformer को efficiency मा efficiency कस्तो के आउनु भन्नुस् त ट्रान्सफर्मर को efficiency भनेकै के हो भन्दा efficiency is the ratio of output to input efficiency भनेकै के हो त it is efficiency of transformer is the efficiency of transformer is the ratio of output power to ratio of output power to input power is the ratio of output power to input power which is given by अब यसलाई कसरी देखाउने हेर्नुस् which is given by अब कसरी देखाउने यसलाई हेर्नुस्
सुनिरहनु भएको छ ल हेर्नुहोस् है त यसमा सर्ट डिस्टेन्स ट्रान्समिसन लङ डिस्टेन्स ट्रान्समिसनको त बुझ्नुभयो नि इफिसियन्सी अफ ट्रान्सफर्मर इज द रेसियो अफ आउटपुट पावर टु इनपुट पावर विच इज गिभन बाई अब यसलाई हामी के लेख्न सक्यो भन्दा हेर्नुहोस् है त आउटपुट पावर त हामी सेकेन्डरीबाट लिन्छौँ हेर्नुहोस् आउटपुट पावर इज डेभलप इन सेकेन्डरी इनपुट पावर इज सप्लाइड इन प्राइमरी आउटपुट पावर हेर्नुहोस् है output power is developed in output power is developed in secondary coil and input power is input power is supplied from primary input power is supplied from primary therefore अब क्या by therefore the output power P out equals to ISPS input power equals to P in equals to IPBP efficiency equals to output upon input down values in percentage into 100 percentage multiple into 100 percentage of for an ideal transformer for an ideal transformer ideal transformer को लागि for an ideal transformer ideal भनेपछि efficiency 100% भएको बुझ्नुस् त्यसो अब IP ISPS equals to IPBP 100% छ भने लेख्न पाइयो अनि BS upon BP equals to IP upon IS पनि पायो करेन्टको रेशियो र भोल्टेजको रेशियो नम्बर अफ टर्न्स पनि यसरी आउँछ रिलेट therefore what number of turns of BS upon BP equals to number of turns in secondary upon number of turns in primary equals to IP upon IS. ट्रान्सफर्मरमा यति लेख्नुहोस् अनि यहाँ न्युमेरिकली दिइहाल्यो भने तपाईलाई यसरी दिन्छ हेर्नुहोस् जस यहाँ दिने न्युमेरिकल भनेको जस्तै क्वेशन ट्रान्सफर्मर त इफिसियन्सी टाइपको चेक गर्ने त हो नि नम्बर अफ टर्न्स पनि सँगै आउँछ के रिलेट भएर अब यसमा हेर्नुहोस् है अब यहाँबाट के आउने भयो भन्दा तपाईहरुको जस्तै अ स्टेप डाउन ट्रान्सफर्मर सप्लाई अ स्टेप डाउन transformer supply the line voltage supply the line voltage a step down transformer supply the line voltage 220 volt into 100 volt primary coil has
Primary coil has 500 tons. Primary coil has 500 tons. The efficiency, the efficiency, the efficiency and power transmitted by the transformer, efficiency and power, power transmitted by the transformer. The efficiency and power transmitted by the transformer are 80% and 80 kilowatt लेखेँ मैले पावर 80 kilowatt. अब क्याल्कुलेट गर्नुपर्ने निकाल्नुपर्ने फाइन्ड ल फाइन्ड यहाँ निकाल्नुपर्ने के छ फाइन्ड number of turns in secondary coil, number of turns in सर मैले एकैछिन डिस्टर्ब गरेँ हजुर ए हुन्छ हुन्छ सर है त ल एउटा जानकारी गरौँ है भोलि शनिबार तपाईँहरूको कुनै पनि क्लास हुँदैन र पर्सि चाहिँ हामी बेलुका 6:30 बजे भेट्छौँ है भोलि चाहिँ हाम्रो 6:30 बजे पनि क्लास हुँदैन र 8:30 बजे पनि क्लास हुँदैन र पर्सि चाहिँ फेरि हामी 6:30 बजे भेट्छौँ हुन्छ प्लिज सर हजुर हुन्छ ल म सुरु गरौँ है सर सुन्नुहोस् यहाँ के छ भन्दा हाम्रो यसमा दिएको छ बाइ द ट्रान्स 80% 80 किलोवाट दिएको छ फाइन्ड द नम्बर अफ टर्न्स find the number of turns in the secondary coil number of turns in the secondary coil निकाल्नु पर्ने ल number of turns in secondary coil मा हुने number of turns निकाल्नु पर्यो अब यसको लागि कसरी गर्ने भन्दा हेर्नुस् है त गिभन मा अब यसमा यस्तो भयो पावर सप्लाई भोल्टेज हेर्नुस् है स्टेप डाउन ट्रान्सफर सप्लाई लाइन भोल्टेज यस्तो छ प्राइमरी दिएको छ VP दियो VP 220 भोल्ट भयो अनि यसमा VP अनि VS 2 into this भनेपछि यसमा VS सेकेन्डरी भयो 100 भोल्ट यो दियो हेर्नुस् number of turns in primary मा भर्खर number of turns 500 यसमा दियो त्यसपछि इफिसियन्सी कति दिएको छ 80% आउटपुट पावर कति दियो किन अब बाइ द ट्रान्सफर इफिसियन्सी एन्ड पावर ट्रान्समिटेड बाइ पावर भनेको आउटपुटै बुझ्ने हो पी आउटपुट इक्वल्स टु 80 किलोवाट त्यसो अब नम्बर अफ टर्न्स इन सेकेन्डरी वाट वी नो अब यहाँ के गरौँ भन्दा वी नो अब यस्तो नि भयो number of turns in secondary upon number of turns in primary equals to VS upon VP यसो गर्दा सेकेन्डरीको नम्बर अफ टर्न्स आयो हेर्नुहोस् त नम्बर अफ टर्न्स सेकेन्डरी आयो कि आएन नम्बर अफ टर्न्स इन सेकेन्डरी इक्वल्स टु VS दिएको छ VS 100 upon 220 100 upon 220 into 500 into 500 गर्न सक्नुहुन्छ नि हैन यो त बुझ्नुभयो नि हैन सरहरु यति आइसकेपछि क्लियर हुनुहुन्छ यसमा
यसबाट नम्बर अफ टर्न्स इन सेकेन्ड आउँछ। सेकेन्डको नम्बर अफ टर्न्स त आयो, नम्बर अफ टर्न्स इन सेकेन्ड कॉइल यो भयो। अनि पावर सप्लाइड पनि निकाल्नु भन्दै पनि के गर्ने सेकेन्ड बीमा पावर सप्लाइड। पावर सप्लाइड भनेको इनपुट भन्ने बुझ्नुहोस्। पावर सप्लाइड इनपुट पावर कति होला, इनपुट अर सप्लाइड पावर हैन, जुनमा पनि लिन सक्यो। नम्बर अफ टर्न्स अपन त्यो रेसियो त सबैलाई आउँछ। अब आइडियल भन्नु पर्दैन, नम्बर अफ टर्न्स निकाल्ने भनेकै रेसियो त्यही हो सरहरू गर्ने है। रेसियो त्यही ट्रान्सफर्मर रेसियो भनेको यसरी गर्ने। पावर सप्लाइड इक्वल्स टु नम्बर अफ टर्न्स त सेकेन्ड कति ल्याउनु भयो ल 227 भन्नुभयो कार्की सरले ल होला। अब त्यसपछि इफिसियन्सी थाहा छ नि हामीलाई, सेकेन्डमा अब इफिसियन्सी इक्वल्स टु P output upon P input. Supplied means efficiency 80%. P output kati? P output. Output per 80 kilowatt. 80 into 10 to the power 3 upon P input. So let the P input P input. P input 80 cut 10 to the power 5 वाट ला यति यसरी गर्ने। ट्रान्सफर्मरमा यति नै जान्नुहोस्, ट्रान्सफर्मरमा जान्नु पर्ने यति नै हो सरहरू तपाईहरुले है। अब यति बस 1 मिनेट मात्र रेस्ट है, 1 मिनेट। ट्रान्सफर्मरमा त्यो त सक्नुहुन्छ नि, ट्रान्सफर्मरमा यति गर्नुहोस्। अब यो त सक्यो सरहरू। यसमा अब हाम्रो त्यही थोरै अगाडिको पार्ट बाँकी छ। अब त्यसलाई इन्टु 100% त गर्ने, किन 100% गरेको छ त्यस्तो सम्झाउनु होला। ठिक छ 100% छ, पर्सेन्ट काटेर त्यही ल्याएको मैले, गर्नुपर्छ, गरेकै हो। के गर्नुहोस् अब त्यो पार्टलाई 1 घण्टा जति लाग्छ, नेक्स्ट क्लासै गरौँला लाग्यो त हैन, त्यही गरौँ। आजको स्क्रिनसट लिनु नि त ल, आजको लिनुहोस् त आजको स्क्रिनसट यहाँदेखि ल। म्याग्नेटिक फिल्ड एन्ड म्याग्नेटिक फ्लक्सको रिलेसन, म्याग्नेटिक फिल्ड र फ्लक्सको रिलेसन गरियो त हामीले हिजोको। आजको लिनुहोस् अनि भोलि हिजोको खोदौँला। पहिला आजको लिइहाल्नुहोस् त, स्क्रिनसट लिनुहोस् आजको। लिनुभयो?
ट्रान्सफर्मरको वर्किङ नै यही हो नि। ट्रान्सफर्मरको वर्किङ भनेको ट्रान्सफर्मरको वर्किङ के भन्न खोज्नुभयो तपाईँले? वर्किङ त अलिअलि प्राइमेरीमा दिइन्छ, सेकेन्डरीमा दिइन्छ भन्ने कुरा गफ त लेख्ने त्यही कुरा हो, नत्र पर्दैन जानुस्। भोलि हुँदैन भन्ने अघि नोटिस आयो नि। अब सन्डे ल आजको सक्नु न अनि भोलिको हिजोको खोजौँला। स्लाइडमा चाहिँ पहिला आजको सक्नुहोस्। यति पढ्नुहोस् क्या, भ्याउनुहुन्न। धेरै पढ्न लागेर भ्याउनुहुन्न। प्रिन्सिपल भनेको त्यही म्युचुअल इन्डक्सन भयो हेर्नुहोस्। अब कन्स्ट्रक्सन भनेको प्राइमेरीमा यति टर्न्स हुन्छन्, सेकेन्डमा इगफ भन्यो। वर्किङको मतलब प्राइमेरीमा इनपुट दिने, सेकेन्डरी थ्रु आउटपुट लिने भन्ने कुरा हो क्या। त्यही कुरालाई अलिअलि मिलाएर लेख्न सकिहाल्नुहुन्छ, लेख्दा पनि हुन्छ। नत्र बेसिक यति सोद्धा यति गर्न सक्नुभयो भने पनि पुग्छ। तपाईँलाई हिजोको कता खोजी गर्ने त अब गाह्रो त याद छैन सरहरू कुन पेजमा थियो हिजोलाई। बर्बाद छ सरहरू, हिजोको यहाँ पनि छैन। सर खोजी गरौँ है, पेज खोजौँ अभियान चाहिँ लाग्यो सरहरू हामी हिजोकोलाई। त यही त छ त सर हिजोको। ल यही हो तपाईँलाई सुरुदेखि चाहियो कि मोलिकुलर थ्योरी मात्रै? पुरा गरिया रहेछ नि त, थोरै बाँकी रहेछ क्या यसको। यति लेख्दा लेख्दै थोरै थर्ड नम्बर पोइन्टमै अलिकति बाँकी थियो कि जस्तो पो लाग्यो त हो सर। हो यसमा होइन अल मोलिकुलर म्याग्नेट्स के लेख्न खोजेको थिएँ मैले, यही होला। होइन अल मोलिकुलर म्याग्नेट्स आर फुल्ली सेचुरेटेडको कुरा गर्न खोजेको थिएँ होला।
When all molecular magnets are fully aligned, are fully fully aligned by भने fully aligned the substance is said to be त्यसलाई हामी के भन्ने the substance is said to be saturated. यही भन्न बाँकी रहेछ एन्सरहरू त्यही सेचुरेटेड भन्ने के सुन्न बाँकी रहेछ ल यही हो मोलिकुलर पनि भयो सरहरू यो माथि पनि बाँकी थियो तपाईँहरूको जुल्सलाई देखि नै बाँकी थियो ए ल त ल जुल्सलाई देखेको छु हाई आउनु लाग्यो सरहरू हाई आयो हाई किन आउँछ कसैले सम्झेर आयो कि भाडुली लाग्ने आएको सम्झेर त पार्सीले हँसाउनु भयो सम्झेको भिन्द्रले सम्झे जस्तै छ साफ यस्तो हँसाउनु भयो नि 6 को बाँकी छ त्यसलाई अब 1 घन्टा जति लाग्ने बाँकी छ त्यसलाई गरमलाई नि चिन्ता नहार्नुहोस् नगर्नुहोस् पर्सि पेलिदिउँला नि सर्ला पर्सि टुक्क पेलिदिनु पर्ला पर्सि एकछिनमा मिल्छ सकिएन क्या आयो आधा ल ए मायाजी भइहाल्छ नि मायाजी माया नयाँ आउनुभयो क्या माया ल के गरौँ टाटा गरौँ सरहरूलाई भन्नुहोस् है टाटा गरौँ आज गरौँ होइन बाई बाई ल